उहाँहरू सबैलाई ताली बजाएर स्वागत गरिदिनुमा म अनुरोध गर्दछु। काठमाडौँ फोटोग्राफर सङ्घको 12औं वार्षिक साधारण सभा गरेर हामी कार्यक्रमबाट विदाई हुनको लागि अनुमति दिँदैछौँ। बढाइदिनु हुन म हाम्रो सचिवज्यूलाई अनुरोध गर्दछु राष्ट्रिय गान बजाइदिनु हुनका लागि। हामीले महिला फोटोग्राफरलाई सम्मान गरिरहेका छौँ। मलाई धेरै खुसी लागिरहेको छ। म त 2016 सालमा जन्म भई 2032 सालमा काठमाडौँमा क्यापिटल फोटोमा आएर फोटोग्राफी पेसा सिकेर यही नै अहिले सञ्चालन गरिरहेको छु महाविद्यालय चक्रपथमा र अहिले यहाँसम्म अब गरिरहेको छु। अब स्टुडियो मेरो स्टार स्टुडियो चक्रपथमा हो र आज मलाई खुसी लागिरहेको छ। धेरै नै सम्मान गर्नुपर्छ यहाँहरूले होइन। त्यही हिसाबले म 2 शब्द ज्ञानका खानी, कर्मका खानी, सिपका खानी महान व्यक्तित्वहरू र दर्शक दीर्घामा उपस्थित तपाईँ विशिष्ट व्यक्तिहरू, म तपाईँलाई एकदमै सम्मान गर्न चाहन्छु। यो दुनियाँमा जोसँग सिप छ, जो आफ्नो खुट्टामा उभिन सकेको छ, उनी सबैभन्दा महान हुन्छ। तपाईँहरू आफ्नो खुट्टामा उभिन सक्षम र आफ्नो कारणले धेरैलाई रोजगारी पनि दिन सक्षम व्यक्तित्वहरू हुनुहुन्छ। तपाईँ सम्पूर्ण व्यवसायी र सिप भएका व्यक्तित्वहरूलाई म शुभ क्षणमा हार्दिक नमन गर्न चाहन्छु। स्वीकार मेरो नमस्कार। आज तपाईहरुले जुन पदाधिकारी चयन गर्न गइराख्नु भएको छ, मलाई लाग्छ त्यो पदाधिकारी हामी सबैको पदाधिकारी हुनुहुनेछ। त्यस्तो नेतृत्व जसले हाम्रो सम्पूर्ण भावनालाई समावेश गर्न सक्नुहुनेछ, हामी सबैको भावनालाई एकत्रित गर्न सक्नुहुनेछ। होला व्यक्ति विशेषमा त्यहाँ कुनै फरक नामको व्यक्ति आउनु होला, तर यसै पेशा, यसै व्यवसाय र यसै क्षेत्रलाई माया गर्ने व्यक्तित्वले यो संगठनलाई नेतृत्व गर्नुहुनेछ। यसमा हामीले विश्वास लिएका छौँ र मेरो शुभकामना पनि छ कि अहिलेको बन्द सत्रमा तपाईहरुले पदाधिकारी चयन गर्दै गर्दा यस्तो नहोस् कि त ठुलो कि म ठुलो को अगाडि बढ्ने, त्यसको अस्वस्थ प्रतिस्पर्धाले भन्दा पनि मिलेर अगाडि बढ्न सक्ने भावनाको विकास होस्। तपाईँ सिप भएको, क्षमता भएको, सबैसँग राम्रो व्यवहार गर्न सक्ने त्यो व्यवहारिक ज्ञान भएको व्यक्तित्व, त्यो पनि नेतृत्वलाई मेरो अनुरोध छ।
कि कहिलेकाहीँ मिल्नुको फाइदा कति हुन्छ म एउटा प्रसङ्ग तपाईँहरूलाई बाँड्न चाहन्छु यो शुभ क्षणमा। एकचोटि अङ्क 9ले अङ्क 8लाई बोलाउँदै भनेछ ए मिस्टर 8 कम हियर भनेर। अनि जब मिस्टर 8लाई मिस्टर 9ले बोलायो मिस्टर 8 छेउमा गएछ। गएको मात्रै के थियो मिस्टर 9ले गालामा झ्याम्म पिटेछ। 8लाई त दुख्यो सोधेछ दाइ किन पिटेको भनेर। मिस्टर 9ले भनेछ म तँभन्दा ठुलो हुँ, तँभन्दा म 1 नम्बरले ठुलो छु, तँ 8 होस् म 9 हुँ, त्यही भएर मैले तँलाई पिटेँ के भन्नु छ फर्काएछ। मिस्टर 8ले के सिकेछ भने आफूभन्दा सानालाई हेप्नु पर्ने रहेछ, दबाउनु पर्ने रहेछ, पेल्नु पर्ने रहेछ भन्ने सिकेछ। गएर त्यो 9 को रिस पनि अब 8ले 7लाई पोखेछ। 7ले 6लाई, 6ले 5लाई एवं प्रकारले आफूभन्दा सानालाई पिट्दै गए अन्तिममा त्यो अङ्क 1ले पनि अङ्क 2 को गतिलो झापड खायो। एकछिन त तोरीकै फुल्दै थियो। एकछिन पछाडि गएर हेर्छ अब आफूभन्दा सानो त सुन्ना छ, त्यो सुन्नाको के नै भ्यालु छ र? गोजीमा कति पैसा छ सुन्ना अर्थात् कति न कति, मोबाइलमा कति ब्यालेन्स छ 0 अर्थात् कति न कति, खातामा कति पैसा छ 0 अर्थात् कति न कति। यसको के नै भ्यालु छ र? यसलाई मैले के पिट्नु फेरि यसले मेरो एक थप्पड पनि खान्न सक्ने हो कि नसक्ने हो? होस् यसलाई पिट्दिनँ भनेर अङ्क 1ले चाहिँ सुन्नालाई माया गर्नलाई अङ्गालो मारेछ। जब 1ले सुन्नालाई गएर अङ्कमाल गर्यो 1 र 0 मिल्दा 10 भएछ। हो त्यो कल्चरको विकास यस संस्थामा हुन सकोस्, त्यो कल्चरको विकास तपाईँहरूको बिचमा हुन सकोस् मेरो शुभकामना छ। तपाईँ सबै कर्मयोगी व्यक्तिहरू, तपाईँ सबै आफ्नो हातमा कला भएको, तपाईँ सबै गरी खान सक्ने सोच भएको, केही सिकिलिने र गरी खाने सोच भएका तमाम व्यक्तिलाई तपाईँहरूको कामको म साँच्चै नै उच्च प्रशंसा गर्न चाहन्छु। तपाईँ नै हो त्यो एभ्री मोमेन्टलाई जीवन्त बनाइराख्ने, त्यो हरेक व्यक्तिका गरेका पास्ट इभेन्टलाई वर्तमान जस्तै झल्झकाउन सक्ने, वर्तमानको झल्झल्को दिन सक्ने त्यस्तो सिप भएको व्यक्तिहरू तपाईँहरूलाई फेरि पनि म हार्दिक सम्मान गर्न चाहन्छु। यो सिर्जनाको महत्त्व कति रहन्छ एकचोटि अर्को प्रसङ्ग बाँड्न चाहन्छु। एकचोटि जङ्गलमा माउरीले मेहनत गरेको देखेर त्यो माउरीको मेहनतबाट एकदमै रुष्ट भएको एउटा चराले माउरीलाई फ्रस्ट्रेट बनाउन खोजेछ। हुन पनि हो माउरी तपाईँ हामीलाई थाहै छ घन्टौँ किलोमिटरका किलोमिटर उडेर जान्छ, 10औँवटा फुल चाहन्छ, अलि रस चुस्छ, ल्याएर ढाडमा जम्मा पार्छ। त्यो मेहनती माउरी जसलाई ज्यामी माउरी भन्छौँ हामी, त्यो ज्यामी माउरीको मेहनत देखेर चरालाई खुब डाहा लागेछ, ईर्ष्या लागेछ। अनि चरा चाहिँ रुखको हाँगामा बसेर ढुकुर गर्दै गीत गाइरहेको थियो। त्यो माउरी उडेर कतै जाँदै थियो। त्यो ढुकुरले माउरीलाई रोक्दै भनेछ ए माउरी जीवन कसरी जिउने मबाट सिक्न है। त अन्त मेहनत गर्छस्, बिहानैदेखि बेलुकासम्म काम गर्छस्, तैँले जति मेहनत गरे पनि भएको चाहिँ के छ र तेरो जीवनमा? आखिर जति मह जम्मा पारे पनि मानिसले निकालेर खाइदिइहाल्छन्। कमसेकम जीवन मसँग सिक कसरी जिउने? म त भोक लाग्यो तलतिर गएर चारो खान्छु, त्यसपछि दिनभरि गीत गाउँछु, साथीभाइसँग रमाइलो गर्छु, फेरि भोक लाग्यो गएर चारो टिप्छु। म जसरी मेरो जस्तो जीवन जिउन सिक, त यसरी मेहनत नगर भनेर माउरीलाई फ्रस्ट्रेट बनाउन खोजेछ। जब माउरीलाई फ्रस्ट्रेट बनाउन खोज्दै थियो माउरीले भनेछ चरा तैँले त ठिकै भनिस्, तैँले भनेको मान्छेले यदि तैँले भनेको मान्छे एकदमै महान छन्, तैँले भनेको मान्छेले सबै जानेका छन् भने मान्छे जति नै जान्ने हुन्, जति नै विशिष्ट हुन्, तर मान्छेसँग हामीसँग जस्तो मोह बनाउने कला त हुँदैन नि। आखिर हामीले मेहनत गरेर तयार नपार्दै त मानिसहरूले मोह खान पाउँदैन नि। त्यो कला त सिर्फ हामीसँग मात्रै छ, यसकारण म मेहनत गर्छु। सृजना भनेको त्यही, जोसँग सृजना छ, जोसँग सिप छ, त्यो मानिस सबैभन्दा महान मानिस हो। त्यो विश्वको कुनै पनि कुनामा गए पनि त्यो मानिस भोको पर्नु पर्दैन। यो संसारको सबैभन्दा शक्तिशाली व्यक्ति को छ भनेर यदि कसैले कसैलाई सोध्यो भने कतिलाई लाग्ला जसको साथमा पद छ, पावर छ, ऊ शक्तिशाली होला। कतिलाई लाग्ला राजा महाराजाहरू शक्तिशाली होलान्, कतिलाई लाग्ला मन्त्री प्रधानमन्त्री राष्ट्रपतिहरू शक्तिशाली होलान्। यहाँलाई यस्तो लाग्न सक्ला। हुनसक्छ ती देशका राजा महाराजा नेता मन्त्रीहरू त्यो देशको सिमाना जहाँसम्म फैलिएको हुन्छ त्यहाँसम्म मात्रै उनीहरू शक्तिशाली हुन्छन्। तर सिप भएको मानिस, ज्ञान भएको मानिस ऊ सर्वत्र
ऊ विश्वमा परिचित हुन्छ। यसर्थ तपाईँ सिप भएको, ज्ञान भएको सबै व्यक्ति वास्तवमा महान हुनुहुन्छ, शक्तिशाली हुनुहुन्छ। तपाईँले आफ्नो क्षमतामा विश्वास गर्नुहोस्, आफ्नो सिपलाई अझै निखार्ने तिखार्ने कुरामा तपाईँहरू अगाडि बढ्नुहोस्। कहिलेकाहीँ विज्ञताको महत्त्व कति हुन्छ, विज्ञता सायद अहिले मेहनत गर्दै जाँदा कतिले त्यसलाई पैसासँग तुलना गरेर हेर्नु होला। झन् त्यसमाथि पनि लकडाउनको यो बिचमा त हामीले कमाउने भन्दा गुमाउने नै बढी गरेका छौँ। तर पनि हतोत्साहित नहुनु होला, एउटा समय आउँछ र त्यो विज्ञता यहाँले कायमै राख्नु होला, आफ्नो विज्ञतालाई बढाउँदै लैजानु होला। प्याब्लो पिकासोको बारेमा यहाँलाई थाहा छ, मैले अन्तिममा प्याब्लो पिकासोको प्रसङ्ग तपाईँहरूलाई जोड्दै बिदा हुनेछु। प्याब्लो पिकासो एकचोटि कतै जानलाई यसो आफ्नो निवासबाट कतै बाटोमा निस्किनु भएको थियो। एकजना सामान्य मानिसले प्याब्लो पिकासोलाई भेट्नु भएछ अनि कन्फ्युजन हुँदै सोध्नु भएछ, तपाईँ थॉमस पेन्टर प्याब्लो पिकासो होइन? उहाँले भन्नुभएछ, यस आई एम प्याब्लो पिकासो। तपाईँ त जस्तो चित्र पनि जस्ताको तस्तै कोर्नुहुन्छ अरे, के तपाईँ मेरो चित्र पनि बनाउन सक्नुहुन्छ? कति समय लाग्छ? ती सामान्य मानिसले प्याब्लो पिकासोलाई सोधे अनि उहाँले भन्नुभएछ, त्यस्तै 20 मिनेट। अनि तपाईँले मेरो चित्र कोरेको चार्ज चाहिँ कति लिनुहुन्छ, फी कति लिनुहुन्छ? उहाँले भन्नुभएछ, अबाउट $20,000। ती सामान्य मानिसको होसै गुमेछ। 20 मिनेट चित्र कोरेको $20,000 अमेरिकी डलर, त्यो पनि त्यो बेलाको समयमा। ती सामान्य मानिस बडो चकित परे। तपाईँ त बडो महँगो मानिस हुनुहुँदो रहेछ, महँगो कलाकार हुनुहुँदो रहेछ। तपाईँ 20 मिनेट काम गरेको किन $20,000 लिँदै हुनुहुन्छ सोध्नु भएछ। अनि प्याब्लो पिकासोले भन्नुभएछ, महाशय जुन चार्ज म लिँदैछु त्यो चार्ज सिर्फ 20 मिनेटको होइन। तपाईँको चित्र 20 मिनेटमा उतार्न सक्ने सक्षम बन्नको लागि मलाई 20 वर्ष लागेको छ, त्यसैले यो मूल्य 20 वर्षको हो भनेर रिप्लाई गर्नुभएको थियो। तपाईँ सिप भएको सबै व्यक्तिको एउटा समय आउँछ, आफूमा साँच्चै नै त्यो एक्सपर्टिज, यो क्षेत्रको एउटा विज्ञता हासिल गर्दै अगाडि बढ्नु होला। विश्वमा तपाईँको क्षमताले स्थान पाउनेछ। तपाईँ सबैलाई व्यावसायिक सफलताको शुभकामना दिँदै बिदा हुन्छु। हवस् त, धन्यवाद। यति मात्र नभए सम्पूर्ण फोटोग्राफरहरूलाई आफ्नो कला सिकाउँदै जानुहोस् र यसले भविष्यमा तपाईँले एरिया कमिटीको तर्फबाट सिकाउनुहोस् र त्यसपछि तपाईँले अरू फोटोग्राफरहरूको उन्नति प्रगतिको लागि कामना गर्दै काम राम्रो गर्दै जानुहोस्। र मैले 30 वर्षको उमेरमा फोटोग्राफी गरेको 30 वर्ष भयो। 30 वर्षमा मैले सधैँ फोटोलाई माया गर्छु, त्यस्तै तपाईँहरूले पनि फोटोलाई माया गर्नुहोस् र यो फोटोलाई तपाईँहरू फोटोसँग जन्मिनु भयो, फोटोसँग मृत्युवरण गर्नुहोस्। यही हाम्रो फोटोको अस्तित्व रहनेछ र फोटोग्राफर साथीहरूले जहिले पनि फोटोको अस्तित्व बुझ्नुपर्छ। क्वालिटी के हो, तपाईँले क्वालिटीमा काम गर्नुहोस् र त्यसले गर्दाखेरि तपाईँको अघि सरले भन्नुभएको जस्तै तपाईँको फोटोको एउटा एकदम कार्यशैली यसले तपाईँलाई एउटा गन्तव्यमा पुर्याउँछ। जुन तपाईँहरूले आज गरिरहनु भएको छ, कसैको वेडिङ गर्नुहुन्छ, कसैले स्टुडियो फोटोग्राफी गर्नुहुन्छ, यी कामहरूले तपाईँहरूलाई आज परिचय दियो। त्यस्तै हामी सम्पूर्ण फोटोग्राफरहरूलाई परिचय दिएको छ र यस साधारण सभामा उपस्थित हुन पाउँदा म खुसी लागिरहेछ र यति भन्दै आफ्नो 2 शब्द यही टुङ्ग्याउन चाहन्छु। धन्यवाद। जय फोटोग्राफी, जय फोटोग्राफर। यो फोटो काठमाडौँ फोटोग्राफरसँग कसरी जन्मियो भन्ने कुराहरूको सिलसिलामा म थोरै यहाँलाई 1 मिनट मात्रै टाइम दिन चाहन्छु। जतिखेर म काठमाडौँमा फोटो व्यवसाय गर्छु भनेर सोचेर यो क्षेत्र फोटो क्यामेरा समाजमा प्रवेश गरेँ, त्यतिखेर म शून्यतामा थिएँ र म वैदेशिक रोजगारको सिलसिलामा विदेशबाट फर्किने क्रममा काठमाडौँमा आएर क्यामेरा समाजमा अवसर पाएँ र आज हामीलाई फोटोग्राफी सिकाउने गुरु बितेर जानुभयो। र उहाँलाई सम्झिन पनि चाहन्छु। उहाँको 3 दिनको क्लासले मैले क्यामेरा समाजमा अवसर पाएको थिएँ र स्टुडियो सञ्चालन गरेर व्यावसायिक रूपमा आफूले कमाइ खाने भाडाको रूपमा यसलाई प्रयोग गर्दै आएको थिएँ र आज म त्यसलाई सुदृढ गर्दै यो ठाउँमा आइपुगेको छु र मलाई गर्व पनि छ। र यो काठमाडौँ फोटोग्राफरसँग दर्ता गर्ने प्रक्रियामा काठमाडौँभित्र भएका फोटोग्राफर जो स्टुडियो व्यवसाय साथीहरूलाई समाहित गर्ने र गोलबन्द गर्ने क्रममा हामी दौडिनुपर्छ।
पहिलो पुस्ता हामी यो पुस्ता लाग्नुपर्छ भन्ने उद्देश्यले हामी त्यतिखेर 8-10 जना साथीहरू यो संस्था जन्माउनुपर्छ र सबैजना एकजुट भएर अगाडि लाग्नुपर्छ भन्ने उद्देश्यले एक ठाउँमा जम्मा भएका थियौँ र त्यतिखेर 60 रुपियाँमा फोटो खिचिन्थ्यो र अर्जेन्ट फोटो 100 रुपियाँ खिचिन्थ्यो। त्यतिखेर हामीले त्यो रेट मन परिवर्तन गर्थ्यौँ। जतिखेर हामी सामान्य 1 लाख 1.5 लाख 2 लाख लगानी गरेर स्टुडियो व्यवसाय गर्ने साथीहरू अब एकीकृत भएनौँ भने हाम्रो रेट तलमाथि हुन्छ। कसैले 50 रुपियाँ किन्ने, कसैले 40 रुपियाँ किन्ने, कसैले 80 रुपियाँमा किन्ने र एउटा 3R फोटोमा तपाईँको 6 वटा 5 साइजको फोटो राख्ने अनि 4x6 को फोटोमा 9 वटा फोटो राख्ने त्यस्तो खालको प्रिन्टेडहरू हुन थालिसकेपछि र ल्याबले पनि हामीलाई प्रेसर दिन थालिसकेपछि अब ल्याब अगेजमा चाहिँ हामीले फोटो स्टुडियो व्यवसायहरू चाहिँ एकजुट हुनुपर्छ भन्ने उद्देश्य राखेर जब हामीले काठमाडौँ फोटोग्राफर सङ्घ स्थापना गर्नुपर्छ भन्ने लाग्यो र सम्पूर्ण साथीहरूलाई एकत्रित गरौँ र त्यसको जीवित पात्र हामी सर काम गर्ने साथीहरू पनि यहाँ छौँ। यही भित्र सङ्गठनभित्र अहिले भाइटल पोस्टमा काम गर्नुहुन्छ। त्यसै गरी दिगम्बर चाहिँ यहाँ हुनुहुन्छ, भोलाइ चाहिँ यहाँ हुनुहुन्छ, त्यसरी पूर्व अध्यक्षज्यू यहाँ पछाडि ल्यासम्म बसिरहनु भएको छ र पछिल्लो चरणमा चाहिँ हामी व्यावसायिकमा उहाँहरूको सक्सेस सँगसँगै यो संस्था निरन्तर अगाडि बढ्यो र यो आज 12औं वर्षको प्रवेश सँगसँगै यहाँ आज यो स्टेजमा नेतृत्व लिएर अगाडि बढिरहनु भएको छ र मलाई खुसी पनि लाग्छ र यो संस्थाको प्रगति सायद आज यति सदस्यता मात्रै होइन धेरै सदस्य साथीहरू समाहित गरेर अझै योभन्दा राम्रो प्रोग्राम गर्न सक्ने क्षमता हामीसँग विकास किनभने हामी व्यावसायिक क्षेत्रबाट आएको साथीहरू हो। म कार्यक्रम अथवा बोल्न सुरु गर्नुभन्दा अगाडि 52-53 सालको सानो सम्झना मात्रै सुरु गर्न चाहन्छु। 52-53 सालमा म फोटोग्राफिक सङ्घ संस्था खोज्दै हिँडेको थिएँ। त्यतिखेर लगभग 1 महिना बुझ्दाखेरि एकजना अध्यक्षज्यूलाई फेला पारेँ। सङ्घको नाम चाहिँ नेपाल फोटोग्राफर सङ्घ थियो, यहाँ काठमाडौँ फोटोग्राफर सङ्घ थियो, त्यो थाहा थिएन। त्यतिखेर किन मलाई अहिले याद आएको भन्दाखेरि अहिले भर्खर हाम्रो काठमाडौँ सञ्चालकज्यूले भने जस्तै अहिले हाम्रो यहाँ ट्रेडर्सहरू छन्, व्यवसाय फोटोग्राफिक क्यान्डिडेट व्यापार गर्ने व्यापारीहरू साथीहरू हुनुहुन्छ जसले हामी फोटोग्राफरहरूको क्षमता वृद्धिको लागि सदैव सहयोग गर्नुहुन्छ नि। त्यो सहयोग गर्नको लागि आर्थिक स्रोत पनि सहयोग गर्नुहुन्छ। त्यो सहयोग भयो भने मात्र फोटोग्राफरहरूलाई अलि बढी सहज हुन्छ भन्ने लाग्छ हामीलाई। त्यो बेलामा फोटोग्राफर सङ्घ अथवा फोटोग्राफीमा लाग्ने फोटोग्राफरहरूको सङ्घ संस्था, फोटोग्राफरहरूको लागि बन्दिने संस्था त्यही बेलादेखि साथै नै हुने तापनि के भयो भने अहिले आएर जति जागरुक भयो यो प्रजातन्त्रको पछाडि, त्यो प्रजातन्त्रको पुनर्स्थापना पछाडि हामी हाम्रो लागि के गर्नु त, हामी हाम्रो समूहको लागि कसरी चाहिँ आवाज उठाउनु भन्ने कुराको सिलसिलामा अहिले 12औं वर्ष पुरा गरेर 13 वर्षको अवधिमा फोटोग्राफरहरूले जे गर्यो त्यो चाहिँ मलाई नै हौसला दिएको छ यो सङ्घले। त्यही कारणले म सर्वप्रथम त यस कार्यक्रम आयोजना गर्नु फोटोग्राफर सङ्घ 2064 सालदेखि 65 सालदेखि जति सुरुवात गर्नुभयो त्यही दिनदेखि म यहाँ नभए तापनि म त्यतिदेखिको गरेको मेहनतको लागि म धेरै धेरै आभारी छु र म शुभकामना दिन चाहन्छु। 12 वर्ष पुरा गरेर 13 वर्षमा लागिरहँदाखेरि फोटोग्राफर सङ्घको आगामी दिनहरू यसरी नै शुभ कार्य गर्दै र फोटोग्राफरहरूलाई हातमा हात र काँधमा काँध मिलाएर अगाडि बढोस् भन्ने मेरो शुभकामना छ। आजको कार्यक्रमका अध्यक्षज्यू र सम्पूर्ण अतिथिज्यूहरू र सबभन्दा बढी मेहनती हातहरू यहाँ हुनुहुन्छ, तपाईँहरू यहाँभित्र हुनुहुन्छ, बाहिर हुनुहुन्छ, म सबैलाई मेरो दुई हात जोडेर नमस्कार गर्न चाहन्छु। तपाईँका यो मेहनत गर्ने हातहरू सधैँभरि मेहनतीलाई भइरहनु। फोटोग्राफर मात्र नभएर फोटोग्राफी गर्ने सम्पूर्ण समूह नै सुसूचित होस् र सम्मानित होस् भन्ने म चाहन्छु। आजका हाम्रा फोटोग्राफर साथीहरू, हाम्रा वरिष्ठ फोटोग्राफरजीहरू जो सम्मानित हुनुभयो, जो चाहिँ के अरे फोटोग्राफीमा लागेर चाहिँ आफूले काम पुर्याएर फोटोग्राफरहरूलाई चाहिँ सहयोग गर्नुभएको छ, म अरूका ती सहयोगहरूप्रति पनि आभार व्यक्त गर्न चाहन्छु। लकडाउनको समयमा फोटोग्राफी सिकाएर त्यस पछाडि फोटोग्राफी अरू फोटोसपदेखि लाइटदेखि सबै यसरी चाहिँ फोटोग्राफरहरूलाई टाढा घरभित्र बसेर पनि नजिकै भएको अनुभूति दिलाउने सम्पूर्ण ती मेहनती हातहरू, ती सिकाएको सिपहरूलाई म सलाम गर्न चाहन्छु। र आज यस कार्यक्रममा सबैभन्दा ठुलो महत्त्वपूर्ण कुरा मैले के देख्छु भने नेपाल फोटोग्राफर सङ्घ अथवा काठमाडौँ फोटोग्राफर सङ्घ विविध नामले चाहिँ हेर्दा अगाडि थुप्रै सङ्घ संस्थाहरू उत्पन्न भए, कति प्रयास भए र अब फोटोग्राफर नेपालभरिकै फोटोग्राफरहरूको ढुकीको रूपमा रहेको काठमाडौँ फोटोग्राफर सङ्घ र
र सबैको ढुकढुकीलाई सधैँभरि जिउँदै बनाएर राख्छ भन्ने मैले अपेक्षा गरेको छु र शुभकामना पनि म सबभन्दा बढी त्यही दिन चाहन्छु। र अब फोटोग्राफी व्यवसायमा लाग्ने, फोटो खिच्ने मात्र होइन, फोटोग्राफी अन्य व्यवसायमा लाग्ने फोटोग्राफर र व्यवसायीहरू बिचको सहकार्य चाहिँ सबैभन्दा बढी महत्त्वपूर्ण हुन्छ। हामीले के बेच्दैछौँ त्योसँग महत्त्वपूर्ण हुन्छ। तपाईँ फोटोग्राफरले पेपर बेच्नुहुन्छ अर्थात् साइज बेच्नुहुन्छ। पेपर किनेर लिएर आउने हाम्रो व्यवसायिक साथीहरूले पेपर बेच्नुहुन्छ, 1 रोल बेच्नुहुन्छ, 2 रोल बेच्नुहुन्छ, 100 रोल बेच्नुहुन्छ। तर तपाईँ हामीले के बेच्छौँ? 4x6 बेच्छौँ कि 8x10 बेच्छौँ कि के बेच्छौँ? मेरो चाहिँ के छ भने तपाईँहरूले फोटोमा साइजमा नबेच्नुहोस्। फोटोग्राफर यदि तपाईँ फोटोग्राफर बन्न चाहनुहुन्छ भने फोटोको साइज बेच्ने होइन, साइज भनेको फ्रेमको साइज बेच्ने हो। तपाईँ कल्पना गर्नुहोस् 1 रोल फोटो, एक पेपरमा कति पेपर हुन्छ? 100 मिटर होला, 50 मिटर होला। त्यसको मूल्य तपाईँले किनेकोमा 20% थपेर बेच्ने होइन। तपाईँले बेच्ने भनेको त्यो पेपरमा प्रिन्ट भएको तपाईँको कला बेच्ने हो। तपाईँले मूल्य राख्ने भनेको त्यो कला हो। अनि त्यो कला तपाईँले 8x10 प्रिन्ट गरेको भरमा 200 बढी लिने होइन। त्यही कारणले तपाईँले कला कुन मूल्य राख्नुहुन्छ आफ्नो कला र त्यो कलालाई कसरी मार्केटिङ गर्नुहुन्छ सबभन्दा ठुलो कुरो त्यहाँनिर ठुलो कुरो रहन्छ। म चाहिँ मेरो चाहिँ सधैँभरि के आग्रह रहन्छ भने तपाईँ हामी फोटोग्राफी व्यवसाय गर्नेहरू, स्टुडियो व्यवसाय गर्ने साथीहरूलाई हामी 4x6 अर्थात् अल्टो साइजको, पासपोर्ट साइजको फोटोको मूल्यमा कति अड्केका छौँ, कति अल्झेका छौँ हामी सबैलाई थाहा भएको छ। यसमा अल्झिनु भनेको आजको जमानामा जो पहिले पनि 10-20 हजार रुपियाँ 20-25 हजार रुपियाँ खर्च गर्यो भने घरमै प्रिन्टर राखेर यी फोटोहरू प्रिन्ट गर्न सक्छन्। तर तपाईँ हामी व्यवसाय भइसकेपछि के चाहिँ हुनु पऱ्यो भन्दाखेरि एज अ लेम्यान जसले क्यामेरा बोकेर हिँड्छ उसको भन्दा तपाईँको प्रविधि, उसको भन्दा तपाईँको कला उच्च स्तरको भएन भने तपाईँले बेच्ने पनि पेपरै हुन्छ र उसले किन्ने पनि पेपरै हुन्छ। अनि जसले गर्दा तपाईँको र हाम्रो आर्थिक उपार्जनको लागि ठुलो बाटो खोल्दैन। त्यही कारण अब हामीले सोच्नुपर्ने कुरा चाहिँ आर्थिक उपार्जन गर्नु नै सबभन्दा ठुलो कुरो हुन्छ। त्यो गर्नको लागि हामीले पेपर होइन हाम्रो कला बेच्नुपर्छ, साइज होइन हाम्रो कला बेच्नुपर्छ। यसमा हामी ध्यान दियौँ भने हामी अवश्य नै अगाडि बढ्छौँ। र यसमा के हुन्छ भने अहिले हामी देखेर जाउँ जहाँ पनि देख्छौँ अब मूल्य एकरूपता हुनु पऱ्यो, अथवा मूल्यमा यो सामञ्जस्य ल्याउनु पऱ्यो। यी कुराहरूले चाहिँ मलाई लाग्दैन कि हाम्रो विकास हुन्छ भने। हामीले केमा विकास गर्नु पऱ्यो भने हाम्रो क्वालिटीमा विकास गर्नु पऱ्यो। हाम्रो समस्या के छ, समस्या समाधान कसरी गर्ने त्यतातिर हामी अगाडि बढ्नु पऱ्यो। हामी के कुरामा पछाडि परेको त हाम्रो मूल्य किन चाहिँ बजारमा हाम्रो मूल्यमा हाम्रो प्रडक्ट बिक्री हुँदैन त? त्यो कुरा पत्ता लगाउनु पऱ्यो। समस्या पत्ता लाग्यो भने हामी हाम्रो प्रडक्टको मूल्य हामीले सोचेअनुसार हामीले जुन किसिमको प्रडक्ट दिइरहेको छौँ त्यसको मूल्य आजको छैन भन्ने कुरा चाहिँ हामी आफै निर्धारण गर्न सक्छौँ। मलाई लाग्छ तपाईँहरू सबैजना मेहनती साथीहरू हुनुहुन्छ। अहिलेदेखि म थुप्रै महिला फोटोग्राफर साथीहरू पनि अगाडि आउनुभएको छ र फोटोग्राफीलाई चाहिँ अरू सम्मानित गराइदिनु भएको छ। र थुप्रै हाम्रो कर्णदाय अहिले भर्खर सम्मानित हुनुभयो। उहाँहरूले वर्षौँदेखि फोटोग्राफी गरेर तपाईँ हामीलाई चाहिँ बाटो खुलाइदिनु भएको छ। त्यो बाटोलाई हामीले फराकिलो बनाएर जाने कि त्यो बेलादेखि 45 सालभन्दा अगाडिदेखि साँगुरो बाटोमा आइबसिरहने यी कुराहरूले चाहिँ हाम्रो व्यवसायको सम्मानित पक्षलाई चाहिँ हामीले अलिकति हेर्नुपर्ने जरुरत देख्दछु। र अर्को कुरा के हुन्छ भने सङ्घ संस्था भन्ने बित्तिकै एउटा फोटोग्राफरको समस्या मात्रै हेर्ने, दुईवटा फोटोग्राफरको समस्या मात्रै हेर्ने सङ्घ संस्था होइन। सङ्घ संस्था भन्ने बित्तिकै के देख्छु भने हामी अरू सङ्घ संस्थालाई हेरौँ, नेपालको अरू व्यवसाय गर्ने सङ्घ संस्थालाई हेरौँ भने राष्ट्रिय रूपमा जे समस्या देखिन्छ त्यसलाई यो सङ्घ संस्थाले त्यो व्यवसाय गर्ने सदस्यहरूको चाहिँ प्रतिनिधित्व गरेर त्यो समस्याको चाहिँ आवाज उठाउनुपर्छ। त्यो आवाजमा सबै साथीहरूले सहयोग गर्नुपर्छ। यदि त्यो आवाजमा सबै साथीहरूले सङ्घका साथीहरूले सहयोग भएन भने त्यो आवाज सधैँभरि तल्लो स्तरमै रहन्छ र जसले सुन्नु पर्ने सुन्दैन। त्यो नसुन्नुको कारण के हुन्छ भने हाम्रो व्यवसाय उत्थान हुन गाह्रो हुन्छ। अहिले सरकारले रोजगारीमूलक कार्यक्रमहरू भनेर थुप्रै अरबौँको बजेट छुट्याएको छ। अहिले भर्खर हाम्रो एकजना साथी पनि सिटिभिटीको क्लास गरेर चाहिँ सम्मानित पनि हुनुभयो होइन। यसलाई तपाईँले कसरी हेर्नु भएको छ? सरकारले रोजगारको लागि 12-13 अरब रुपियाँ छुट्याइरहेको बेलामा स्वरोजगारको लागि तपाईँ हामी भने त न त सरकारको भर पऱ्यौँ न त कुनै एनजिओको भर पऱ्यौँ। साथीभाइले गरेको देखेर क्यामेरा उठाएर क्यामेरा किनेर अनि त्यसैलाई व्यवसायमा हालेर
अनि यहीबाट खिचेको फोटो बेचेर हामीले व्यवसाय हामीले स्वरोजगार भन्यौँ। अब यसलाई त्यसरी मात्रै भएन, त्यसरी हामी स्वरोजगार गरिसकेका मान्छेहरूलाई सङ्घ संस्थालाई घस्कच्याउने, काठमाडौँ प्रोग्राम जस्तै सङ्घ संस्थालाई घस्कच्याउने, सङ्घ संस्थाको पदाधिकारीहरूलाई भन्ने तपाईँको समस्या अनि एकमुष्ट भएर यो समस्यालाई कसरी लान सकिन्छ त सरकार समक्ष। सरकारको त्यो स्वरोजगारमूलक कार्यक्रमको लागि छुट्याएको बजेट के हो त? त्यसले फोटोग्राफरहरूलाई के गर्न सक्छ त? हामी बसेर फोटोग्राफर साथीहरू तपाईँ हामी बसेर यसलाई बहस गर्नुपर्छ। हामीले एउटा निचोड निकालेर सरकार समक्ष जानुपर्छ र यसलाई पनि फोटोग्राफरको आर्थिक उपार्जन मात्रै नभएर राष्ट्रिय रूपमा पहिचान चाहिँ दिलाउनुपर्छ। यो पेसा भनेको राष्ट्रिय रूपमा अझै पनि पहिचान भइसकेको छैन। यो पहिचान दिलाउनको लागि आवाज उठाउने नै ठुलो कुरो हो। आज आवाज चाहिँ एकजना ठुलो मान्छेले ठुलो स्वर गरेर सुन्नु, यो आवाज धेरै हुँदैन, त्यो ठाउँसम्म पुग्दैन। त्यो आवाज उठाउने चाहिँ एउटै मात्रै संस्था हो, त्यो संस्था हो तपाईँ हाम्रो जुन कल्याण गर्ने संस्था, तपाईँ हाम्रो लागि बोलिदिने संस्था हो। त्यही कारणले काठमाडौँ फोटोग्राफरको लागि पनि, काठमाडौँ फोटोग्राफर सङ्घको लागि सङ्घलाई पनि तपाईँ हामीले नै घस्कच्याउनुपर्छ। र म अझै यहीँबाट के भन्न चाहन्छु भने काठमाडौँ फोटोग्राफर सङ्घको लागि सल्लाह सुझाव तपाईँ हामीबाट जे हुन्छ गरौँ। जहाँ जानुपर्छ काठमाडौँ फोटोग्राफर सङ्घका पदाधिकारीहरूलाई तानेर हामीले लिएर जाउँ त्यो ठाउँ, अनि मात्र तपाईँ हाम्रो व्यवसायको लागि कसैले सोच्छ, कसैले केही गर्दिनले बाटो खुल्छ। होइन भने हामी सधैँभरि जे बोलेको थियौँ आजभन्दा 20 वर्ष अगाडि आज पनि त्यही बोलिरहेको छु। मलाई याद छ आजभन्दा 15-20 वर्ष अगाडि मैले फोटोग्राफी कार्यक्रम चलाउँथेँ रेडियोमा। त्यतिखेरको समस्या जे थियो आज पनि त्यही छ। यति हो कि आज फोटोग्राफरको सङ्ख्या बढेको छ होइन। आज फोटोग्राफी लाग्ने युवा साथीहरू अलिकति पढे लेखेर आउनु भएको कारणले आफूले केही साथीहरूले एकदम राम्रो प्रगति गर्नुभएको छ, एकदम आफ्नो कला साँच्चै नै कला बेच्नु भएको छ। त्यसप्रति म एकदम खुसी छु। र तर के भने ठुलो जमात चाहिँ के छ भने आजभन्दा 20 वर्ष अगाडिको फोटोग्राफरले जे समस्या भोगेको थियो त्यही समस्या भोगिरहेको छ। अब त्यो समस्या नभोग्नको लागि कमसेकम आज 12 वर्ष पुगिसकेको छ हाम्रो फोटोग्राफर। यसलाई चाहिँ अब हातेमालो गरेर तपाईँहरू सबैले 8700को सङ्ख्यामा सदस्यता भएको यो फोटोग्राफर सङ्घ होइन, मेरो विचारमा अझ बढी नै होला। अब कसरी हुन्छ यो सङ्घका कार्य समितिका सदस्यले मात्रै घस्कच्याउने होइन, तपाईँ हामी जो छौँ त्यहाँ, जो छौँ बाहिर, जो छौँ आफ्नो नजिकमा सबैले चाहिँ घस्कच्याउनु पऱ्यो, सबैले उठाउनु पऱ्यो। त्यस कारणले फोटोग्राफर सङ्घ मात्रै अगाडि बढ्छ। जब सङ्घ अगाडि बढ्छ तब चाहिँ हामी व्यक्तिगत रूपमा हाम्रो चाहिँ पहिचान त्यहाँ पुग्छ। त्यसको लागि म सबैसँग आग्रह गर्न चाहन्छु र काठमाडौँ फोटोग्राफर सङ्घका पदाधिकारी साथीहरूले पनि यसको लागि चाहिँ सोच्ने म आग्रह गर्दछु। तर यस आजको साधारण सभा चाहिँ सफलता साथ सौभाग्य रूपमा चाहिँ सम्पन्न होस् भन्ने कुरामा शुभकामना दिन चाहन्छु। र अर्को कुरामा के भन्न चाहन्छु भने हामी फोटोग्राफर साथीहरू यो लकडाउनको बिचमा थुप्रै अनलाइन कोर्सेसहरू भए, थुप्रै आफूले जानेका कुराहरू साथीहरूले थुप्रै कुरा सिकाउनुभयो, सिक्नुभयो। सिकाउने साथीलाई नि सिक्ने साथीले के अरे एकदम आदर गर्नुभयो, त्यो माया गर्नुभयो होइन। एउटै कुरा के हो भने फोटोग्राफर हामीमा फोटोग्राफी भनेको जतिसुकै दुःख गर्नु, जतिसुकै दौडाउनुहोस्, त्यो दौडेर हुने कुरा होइन रहेछ क्या। तपाईँ रमाउन जानु पर्ने रहेछ, तपाईँ खुसी हुन जानु पर्ने रहेछ। अनि खुसी भएर रमाएर यो प्रोग्राम चलाउन सक्नुभयो भने अनि मात्रै तपाईँले कहाँ बेच्ने त्यो मान्छेसँग खुसी साथ कन्भिन्स गर्न सक्नुहुन्छ। तपाईँले एउटा कल्पना गर्नुहोस्, तपाईँको वेडिङ कपाल तपाईँले सुटी गरिरहनु भएको छ, यदि तपाईँको हँसिलो पुगेर अगाडि बसेर कन्फिडेन्स साथ डिलिङ गर्नुभयो भने तपाईँले 20,000मा डिलिङ गर्न सक्नुभयो भने तपाईँ खुसी हुनुहुन्छ। अर्कोचोटि त्यत्तिकै खुसी भएर जानुहोस्, 30,000मा डिलिङ गर्नु सक्नुभयो भने बार्गेनिङ गर्नुहोस्। के गर्छ भने तपाईँ कति तपाईँभित्रको पोजिटिभनेस कतिको भाइब, त्यो भाइब चाहिँ तपाईँको कपाललाई चाहिँ त्यसको चाहिँ असर पर्छ। त्यहाँनिर होइन हामी चाहिँ मै ठुलो मै राम्रो भनेर हामी चाहिँ डिलिङ गर्दाखेरि पनि हामी डिलिङ गर्न नजाने अथवा रेली गर्दाखेरि आफ्नो प्रडक्ट के हो आफू कन्फिडेन्स नहुने भने के हुन्छ भने त्यो भनेको वास्तवमा खिच्नको लागि मात्रै फोटो खिचिन्छ। त्यसको लागि हामी वेडिङ फोटोग्राफीको कुरा गरेर अलिकति चाहन्छु, जहाँ पनि मैले चाहन्छु मैले पनि अलिकति धेरै वेडिङ गरेको भएर तपाईँ हामी फोटोग्राफरको लागि वेडिङ भनेको सानो कुरा हो। किनभने हामी एउटा सिजनमा के भने 20-25वटा वेडिङ गर्छौँ। हामीलाई एउटा वेडिङमा सुरुदेखि अन्तिमसम्म के हुन्छ होइन, के घटना घट्छ त्यहाँ होइन, सबै कुरा थाहा हुन्छ। त्यसैले हामीलाई के लाग्छ भने यो वेडिङ भने सिम्पल हो, म अङ्ग्रेजी गर्न सक्छु भन्ने लाग्छ। र हामी कतिपय फोटोग्राफरहरू त्यसलाई एकदम सामान्य रूपमा लिन्छौँ। त्यसलाई के चाहिँ बनाएको छैन भने यो नै हाम्रो बिजनेस मल हो, त्यो मलभित्रको ठुलो हाम्रो एउटा सुपर मार्केट हो भन्ने कुरा हामीले सोचेका छैनौँ। त्यो एउटा वेडिङ तपाईँले सुटिङ गर्न पाउनु नै तपाईँको मार्केट एक्सपान्सन हुने हो।
20,000मा एसाइनमेन्ट लिनु मात्रै तपाईँको ठुलो कुरा होइन। 20,000मा तपाईँले एसाइनमेन्ट लिइसक्नु भने त तपाईँ त्यो वेडिङमा पस्ने ढोका मात्रै खोलेको, तर त्यहाँभित्र मार्केट के छ भनेर तपाईँले अध्ययन गर्नु पऱ्यो, साथीभाइसँग सरसल्लाह गर्नु पऱ्यो। अनि त्यो 20,000मा एसाइनमेन्ट लिइसके त्यहाँबाट अर्को 20,000 कसरी कमाउन सकिन्छ त्यो उपाय खोज्नुपर्छ। त्यो उपाय थुप्रै उपायहरू छन्, ती उपायहरू चाहिँ तपाईँ हामीमा वेडिङ फोटोग्राफी गर्नु चाहिँ किन भन्दाखेरि स्टुडियोमा मात्रै बसेर अहिलेमा फोटोग्राफीमा त्यति धेरै हामीले व्यवसाय गर्न सकिरहेका छैनौँ। यस्तै इभेन्टहरूमा होइन, यस्तै वेडिङहरूमा अरू पब्लिक इभेन्टहरूमा हामीले चाहिँ अलिकति पैसा कमाउन सक्ने ठाउँ हो। त्यो ठाउँमा चाहिँ हामी कम्पिटिसन गरेर हामी नै कम्पिटिसन गरेर एउटा क्यामेरा लिने साथीले अर्को क्यामेरा लिने साथीले लिइरहेको एसाइनमेन्टमा तपाईँले 5,000 सस्तो गरेर लिइदिनु भयो भने तपाईँले एसाइनमेन्ट पाइरहनु भएको छ, तर के भने तपाईँ आफैले घाटा भइरहेको छ। यति कुरा चाहिँ सम्झिनुपर्छ हामी यदि अगाडि बढ्ने हो, समूहगत रूपमा अगाडि बढ्ने हो भने हामीले यसरी सोच्नुपर्छ। यो सोचेन भने हरेक असाइनमेन्ट गर्दाखेरि सोचेन भने हामी सधैँभरि पासपोर्ट फोटो र अनि फोटोमा स्टुडेन्ट फोटोमा हाल्दियौँ भने हाम्रो प्रगति त्यति छिटो हुन्छ जस्तो मलाई लाग्दैन। र अर्को कुरा मलाई के अरे जो फोटोग्राफी विधा हो, हामी सबैले चाहिँ फोटोग्राफी विधालाई जसले जे विधामा पैसा कमायो त्योभन्दा पछि लाग्नेले त्यही विधा छान्ने अनि त्यसैलाई चाहिँ लाग्ने होइन, अनि आफूले गर्ने काम चाहिँ ज्यादादारीको रूपमा गरिदिने, यी कारणले गर्दाखेरि थुप्रै फोटोग्राफर साथीहरू व्यवसायिक रूपमा लागेका फोटोग्राफर साथीहरू चाहिँ पछाडि परेको देखिन्छ र अगाडि बढ्न नसकेको देखिन्छ। ती कुराहरूलाई चाहिँ हामीले अलिकति सङ्घ संस्थाबाट जोड दिनुपर्छ र सङ्घ संस्थामा लाग्ने सम्पूर्ण सदस्यहरूले चाहिँ अलिकति महत्त्वको साथ हेर्नुपर्ने मलाई लाग्दछ। र मलाई चाहन्छु काठमाडौँ फोटोग्राफर सङ्घ म लगभग 6-7 वर्ष अगाडि त्यतिखेर हाम्रो हुन्थ्यो। मलाई चाहिँ सङ्घ संस्था भनेको म अझै पनि काठमाडौँ फोटोग्राफर सङ्घको सदस्यता लिएको छैन मैले, यसमा तपाईँले माफी माग्न चाहन्छु। र मलाई फोटोग्राफर सङ्घले जहिले पनि माया गरिरहेको छ र म पनि के भने मैले फोटोग्राफर सङ्घमा त्यतिखेर चाहिँ बालकृष्णजीहरूलाई बोलाएर बालकृष्ण फोटोग्राफरको लागि यसो गर्ने उसो गर्ने भन्दाखेरि उहाँले आफ्नो हात मिलाएर चाहिँ मैले गरेको प्रस्तावलाई स्वीकार गरेर हामीले केही कार्यक्रमहरू पनि गऱ्यौँ। अब यस्तै कार्यक्रमहरू चाहिँ के छ भने हामी अलिकति राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा फोटोग्राफरको क्षमता वृद्धिको लागि चाहिँ सङ्घ संस्थाले अलिकति बृहत रूपमा सोचिदिने हो कि होइन, त्यो सोच्नको लागि हामी कोसँग सहकार्य गर्ने त। जस्तो अहिले कोड्याक कम्पनीको धोलालेको त्यो साथीहरू देखेको छु होइन, वर्षौँ अगाडिको सबभन्दा संसारकै सबभन्दा ठुलो फोटोग्राफी कम्पनी कोड्याक कम्पनी आज फेरि पारिले जुनको राज देखेको छु। मलाई यसमा कति खुसी थियो, म अलिकति खुसी भएको छु र अलिकति आशावादी पनि भएको छु कि हिजो हाम्रो काठमाडौँमा आजभन्दा लगभग 10-15 वर्ष अगाडि टोनिका थियो, कोड्याक थियो, फुजी थियो होइन, सबै चाहिँ यो बजारमा थुप्रै लगानी गर्ने ठुल्ठुला कम्पनी मल्टिनेसनल कम्पनीहरू थिए। जसले गर्दाखेरि के हुन्छ भने तपाईँ हाम्रो कुराहरू राख्नलाई सजिलो थियो त्यो बेला, तर थोरै फोटोग्राफर भएको कारणले त्यतिखेर जति सकिन्थ्यो त्यति गर्न सकिएन। तर अब चाहिँ के छ भने एउटा मल्टिनेसनल कम्पनी यदि बजारमा आइरहेको छ भने त्यो मल्टिनेसनल कम्पनीलाई तपाईँ हामीले कसरी सहयोग गर्ने र उसलाई कसरी सहयोग गर्ने भन्ने कुरा चाहिँ यसै फोटोग्राफर सङ्घ काठमाडौँ फोटोग्राफर सङ्घहरू जो गराउनुपर्छ भन्ने लाग्छ। यो चाहिँ एकदम सानो कुरा होइन, यदि चाहिँ ठुलो कुरालाई ठुलो जमातलाई नै असर पार्ने कुरा हो। र आज धेरै बोल्दिनँ भन्दा हुन्छ नि बोल्न मलाई हुँदो रहेछ। म तपाईँलाई अलिकति मेरो आफ्नो बारेमा बताउन चाहन्छु। आफूले व्याख्या गर्यो, आफूले विज्ञापन गर्यो भन्नु होला, यसले सायद तपाईँहरूलाई अलिकति मोटिभेसन गर्छ कि भन्ने आशा। मैले 7 वर्ष क्रुज लाइनमा काम गरेँ। त्यतिखेर म यहाँबाट कलाकारहरूको एउटा इन्स्टिच्युट थियो, पायोनियर फोटोग्राफी इन्स्टिच्युट। त्यहाँ मैले केही समय पढाएपछि एउटा अफर आयो, अमेरिका फोटोग्राफी गर्न जाने हो भन्ने अफर आयो। अमेरिका भनेपछि त उसले त्यो केटामाको 3 नेत्र बन्छ खुसी देखेपछि भने जस्तै हामी नेपालीहरूले अमेरिका भन्ने बित्तिकै सबै कुरा छोडेर जाऊँ, श्रीमती छोडेर जाऊँ, चचरी छोडेर जाऊँ, बाबामै छोडेर जाऊँ भन्ने लागेको रहेछ होइन। मेरो पनि त्यस हिसाबमा भएँ। म कृषिमा काम गर्दा गर्दै के लाग्थ्यो भने म त्यतिखेर रेडियो कार्यक्रम चलाउने, त्यतिखेर म पढाउने, अनि म चाहिँ ओहो म त कति ठुलो मान्छे, मलाई त फोटोग्राफी सबै त आउँछ, म त किन म जस्तै इन्टरभ्यू दिने पास हुन्छ भनेर म घमण्ड लाग्थ्यो। म इन्टरभ्यूमा पास पनि भएँ, मलाई 1.5 वर्ष लाग्यो त्यहाँ जानलाई। म त्यहाँ गएँ पनि, गएपछि के भयो भने म जाँदाखेरि त्यहाँ लगभग 20-22 देशका फोटोग्राफरहरू जम्मा भइदिएकै ठाउँमा 3 महिना कलेज गर्नु परेको थियो। त्यहीँभित्र कलेजमा गएपछि त केही कुरा पनि बुझ्दैन त म एपेचर भने नि बुझ्दैन, सटेस्पिड भने नि बुझ्दैन, अर्थो भने नि बुझ्दैन, एचडी फोटोग्राफी तपाईँ पनि बुझ्दैन
होइन। त्यस पछाडि त्यहाँ यो जुन इक्विपमेन्टको बारेमा भन्छ के पनि बुझ्दैन, लगभग 1 हप्ता त्यो लाग्यो जस्तै नै। त्यसले मलाई के सिकायो भन्दाखेरि यो अब होइन रहेछ, मैले के नजाने रहेछु भन्ने कुरा सिकायो। त्यस पछाडि म ग्राउन्डमै आएँ, एकदम ग्राउन्डमा आएर मैले त्यहाँ पढाएको कुरा सिक्न थालेँ। 3 महिनाको क्लास पछाडि कलेज पछाडि त्यो कलेज पास गरेपछि अनि काम गर्न सुरु गरेँ। काम गर्न सुरु गर्दाखेरि के देखेँ भन्दाखेरि फोटो खिच्ने दौड हामीले थाल्यौँ। कोही हाम्रो बाहिर हुन्थ्यो, बाहिर 44 डिग्री 45 डिग्रीको घाममा त्यो क्यारिबियन आइल्यान्डमा जाँदाखेरि क्याङ्गे भन्थ्यौँ, त्यो सिटबाट बाहिर निस्किँदाखेरि फोटो खिच्नु पर्थ्यो। 2-3 घन्टा तपाईँको त्यो 44-45 डिग्रीको घाममा फोटो खिच्दाखेरि कस्तो हुन्थ्यो होला तपाईँको। अब यहाँ चाहिँ के भने यस्तै रमाइलो गरेर गइरहेको मान्छे, यति खुसी साथ बसिरहेको मान्छे, एउटै कुरा पैसाको लोभले अमेरिकन लोभले त्यहाँ गएपछि त्यो दुःखले के सिकायो भन्दाखेरि वास्तवमा काम गर्नु पर्दो रहेछ, कति दुःख गर्नु पर्दो रहेछ भन्ने कुरा सिकायो र फोटोग्राफीलाई उद्योगमा कसरी ढाल्नु पर्दो रहेछ भन्ने कुरा मैले यो कुरा चाहिँ मलाई ध्यान देखायो। एउटा सिपमा लगभग 4000-5000 कस्टमर हुन्थ्यो, गेस्ट हुन्थ्यो, अनि 2000 जति त्यहाँ क्रू मेम्बर हुन्थे। फोटोग्राफर 17-18 जना हुन्थ्यो। 17-18 जनाले 1 हप्ताको क्रुजमा लगभग तपाईँको 30,000 देखि 40,000 फोटो खिच्थे। 30,000 देखि 40,000 फोटो खिच्थे भनेको तपाईँको के हो भन्दाखेरि 1 हप्ताको एउटा क्रुजमा $1.5 लाख चाहिँ उनीहरूको मिनिमम चाहिँ टार्गेट हुन्थ्यो। तर उनीहरूले कसैको फोटो खिच्दाखेरि पैसा दिएर असाइनमेन्ट लिएर खिच्दैन थियो। वेडिङ खिच्दाखेरि तपाईँ $30 असाइनमेन्ट थियो। तपाईँको $30 भनेको तपाईँको सिपको एडमिनिस्ट्रेसनले लिन्थ्यो, फोटोग्राफरले के पनि हुन्थ्यो। फोटोग्राफर के गर्नु पर्थ्यो भने आफैले वेडिङ खिचेर आफैले बेच्नु सक्नु पर्थ्यो। जति बेच्छ त्यति नै कमिसन आउँथ्यो। यति रकम भनेर कहिले पनि छुट्याइदियो, तर प्याकेज छुट्याइदिएको थियो। $500 देखि लिएर 6,000, 7,000, 10,000सम्मको प्याकेज हुन्थ्यो होइन। त्यो चाहिँ के हो भने त्यो किन त्यो आयो भन्दाखेरि फोटोग्राफीले उद्योगमा ढालेको कारणले गर्दाखेरि त्यो मूल्य चाहिँ 500 देखि 10,000 डलरसम्म चाहिँ त्यो मूल्य आयो। त्यहाँ ग्यालरीमा जाँदाखेरि तपाईँको कस्टमरले के गर्थ्यो भन्दाखेरि आफूले सानो मन पऱ्यो फोटो किन मन परेन त्यहाँ फालिदिन्थ्यो। उसले आफैले झिकेर फाल्न सक्थ्यो होइन। तपाईँले हाम्रो फोटो खिचेर त कस्टमर आएर मन परेन त्यहाँ फाल्न सक्दैन नि, त्यो तपाईँ हाम्रो सम्पत्ति हुन्छ होइन। तर के छ भने मैले वेडिङमा मात्रै सिलेक्ट किन भयो भन्दाखेरि वेडिङ भनेको चाहिँ केही नभए नि त्यो दिन वेडिङ कपाल भनेको संसारकै सबैभन्दा ह्यान्डसम ग्रुम र ब्युटिफुल ब्राइड होइन त। त्यो दिनमा भन्दा राम्री त्यो ब्राइड त्यो दुलै कहिले नै हुन सक्दैन। त्यो दिनमा जस्तो बढी ह्यान्डसम त्यो दुला कहिले पनि हुन सक्दैन। र त्यो दिनमा आउने गेस्टहरू सुट प्यान्ट नलाइकन आउने गेस्ट चाहिँ नभएर मात्रै नभएर यति कुरा तपाईँहरू बुझ्नुपर्छ। यति कुरा तपाईँले बुझ्नुहोस्। अनि म के देख्छु हाम्रो फोटोग्राफर साथीहरूलाई भने खालि फोटो खिच्ने चाहिँ त्यही के अरे वेडिङ कपाललाई मात्रै फोकस गरेर फोटो खिच्नुहुन्छ र त्यो सुट बुट ल्याएर आउने परिवार गेस्टलाई फोकसै गर्नुहुन्न हो। एक साइडमा सम्पूर्ण गेस्टको फोटो खिचिदिनुपर्छ वेडिङ कपालको मेमोरीको लागि, तर अर्को साइडमा तपाईँले त्यो गेस्टलाई कसरी हाम्रो इन्कम सोर्स बनाउने भन्ने कुरा तपाईँले त्यहाँनिर सोच्नुपर्ने हुन्छ। त्यो मैले किन भनिरहेको छु, आजभन्दा 5-6 वर्ष अगाडि भन्दै आएको छु, आज पनि भन्छु, भोलि पनि भन्छु। तपाईँ यदि छिट्टै आफ्नो कला प्रदर्शन गर्न चाहनुहुन्छ, आफ्नो मार्केटिङ रेट बढाउन चाहनुहुन्छ भने त्यो सुट बुट लाएर आउने त्यो वेडिङ भेन्यूको गेस्टलाई फोकस गरेर तपाईँले फोटो खिच्नुहोस्। एउटा स्टुडियो स्थापना गर्नु छुट्टै कसरी हुन्छ त्यो उपाय आफूले निकाल्नुपर्छ होइन। नभए साथीलाई सल्लाह सुझाव दिने हो कि वेडिङ भेन्यूको मान्छेसँग सल्लाह सुझाव दिने हो कि यो गर्नुभयो भने तपाईँले 30,000 असाइनमेन्ट लिएको वेडिङबाट एक्स्ट्रा 50,000 कमाउनुहुन्छ। कल्पना गर्नुहोस्, एउटा वेडिङबाट तपाईँले 30,000 लिनुभयो, अर्को 50,000 कमाउनु भने 80,000 कमाउनुहुन्छ। तपाईँले 3टा वेडिङ सुट गरेर बराबरको आम्दानी गर्नुहुन्छ। 3टा वेडिङ गर्दाखेरि तपाईँलाई के हुन्छ, बहुत बिजी हुनुहुन्छ। एक दिन वेडिङ गरेर त्यसपछि आएर खानुहुन्छ, भोलिपल्ट सर्भिस गरेर पछिबाट अडिट गरेर अनि डेलिभरी गरेर होइन। तपाईँलाई कति चाहिँ टाइम लाग्यो भन्नुहोस् त। त्यो टाइमलाई पैसामा कसरी कन्भर्ट गर्ने, यो कुरा चाहिँ मैले चाहिँ तपाईँलाई जहिले भन्ने थुप्रै कुराहरू हुन्छन्। यो कुरा चाहिँ तपाईँ वेडिङ सुट गर्ने मान्छेहरूले अलिकति फोटोग्राफर साथीहरूले ध्यान दिनुपर्छ। यदि तपाईँ आफूलाई क्यापेबल बनाउनुहुन्छ भने, किन भन्दाखेरि त्यो मार्केटिङ गर्ने सबभन्दा राम्रो ठाउँ हो क्या। तपाईँको हाम्रो स्टुडियोमा के अरे आउने जो कोही कस्टमर भनेको चाहिँ दिनमा 10 जना आउला नि, तर त्यो वेडिङ भेन्यूमा त 100-200को हाराहारीमा आउँछ नि त। आज आउने गेस्टको बच्चा बच्चीको पनि भोलि बिहा हुन्छ नि त। अनि उनलाई तपाईँले आज खिच्दो फोटो मन पऱ्यो भने के हुन्छ, तपाईँले
वातावरण गर्नु भने त ऊ त भयो तपाईँकै आउँछ नि त। त्यो चाहिँ के हो भने तपाईँले मार्केटिङ गर्ने सबभन्दा ठुलो एभेन्यू हो त्यो भेन्यूलाई चाहिँ तपाईँले माया गर्नुहोस्, सिन्सियर भएर काम गर्नुहोस्। कुनै पनि वेडिङलाई तपाईँले चाहिँ केयरलेस नगर्नुहोस्। ए यो वेडिङको के अरे दुलादुलीले त ज्याकेट बोलाएर राख भनेर तपाईँले त्यसलाई केयरलेस नगर्नुहोस् होइन। या यो वेडिङको भेन्यूले त पैसा दिँदैन भनेर यसरी नगर्नुहोस्। पैसा दिनेसँग जुन असाइनमेन्ट भयो तपाईँहरूले चाहिँ पैसासँग अब ननाच्नुहोस्, तपाईँले आफ्नो पेसासँग नाच्नुहोस्, आफ्नो कलासँग नाच्नु भने तपाईँ भोलि सफल हुन्छ भन्ने मलाई लाग्छ। र अब अरू फोटोग्राफी विधाहरू त साथीहरूले गर्दै आउनुभएको छ। अब त्यसमा चाहिँ अब ठाउँमा एउटै अब बाहिर जेनेरिक फोटो खिच्ने मान्छेले एउटै 50,000 फोटो खिच्छन्, किन 10 वर्ष लाग्ला अलग कुरा होला। अब पोस्ट कार्डको जमाना पनि अब अहिले पहिला जस्तो छैन। अब मार्केटमा अलिकति गाह्रै छ। अब बुकहरू पनि अब मार्केटमा त्यति धेरै बिग्दैनन्, किनभने अनलाइनमा सबै कुराहरू छन्। र अब यो नयाँ मार्केट सिर्जना कसरी गर्ने, नयाँ मार्केट हामीले कसरी बनाउने भन्ने कुरा चाहिँ तपाईँ हामी सबै मिलेर सङ्घ संस्थासँग बसेर के गर्न सकिन्छ, मार्केट कसरी रिसर्च गर्ने, त्यो मार्केटले चाहेको के छ अनि हामीले के दिन सकिन्छ, कसरी दिन सकिन्छ, यी कुराहरूलाई हामीले बढी जोड दिनुपर्छ। र अन्तिममा म फेरि लामो समयले काठमाडौँ फोटोग्राफर सङ्घ मैले चिनेदेखि नै जानेदेखि नै हाम्रो पूर्व अध्यक्षज्यूहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसका सहकर्मी सम्पूर्ण साथीहरूलाई, मेरा फोटोग्राफर मित्र साथीहरूलाई, म तपाईँहरू सबैलाई र म यहाँ एउटा विशेष कुरा भन्न चाहन्छु। अब हरिजी सम्मानित हुनुभएको छ। कोभिडको बेलामा फोटो प्रदर्शनी गरेको कारणले काठमाडौँ फोटोग्राफर सङ्घले फोटो पसलले गरेको हो। काठमाडौँ फोटोग्राफर सङ्घ र फोटो पसलले भनेर दुईजना सल्लाहमै गरेका हौँ। गरेको म एउटा के भन्न चाहन्छु भने यो फोटो एक्जिबिसन के हो, फोटो कम्पिटिसन के हो, यसले फोटोग्राफरहरूको क्षमता वृद्धि कसरी गर्छ भन्ने कुरा चाहिँ अलिकति हामीले सोच्नुपर्छ। तपाईँहरू कुनै पनि एक्जिबिसन होस्, कुनै पनि कम्पिटिसन होस्, कम्पिटिसनमा तपाईँले पार्टिसिपेसन गर्न यदि डराउनु भयो भने तपाईँको कस्टमरसँग कुरा गर्न पनि तपाईँ डराउनुहुन्छ, जसले गर्दाखेरि तपाईँले आफ्नो प्रडक्ट बेच्न सक्नुहुन्न। यति कुरा चाहिँ तपाईँ हामीले सिम्पली बोल्नुपर्छ। ठुलो कुरा पनि होइन, कुनै माइल एक्स्ट्रा माइल दौडिनु पर्ने कुरा पनि होइन। र कुनै पनि फोटोग्राफर सङ्घ संस्था कुनै पनि कसैले पनि फोटोग्राफीको यदि माया गर्नुहुन्छ फोटोग्राफीलाई भने तपाईँले कुनै पनि ठाउँमा नछाड्नुहोस्। त्यसले के जित्छ के जित्दैन, यसले के पाउला के पाउँदैन भन्दा पनि के सिक्न सकिन्छ भनेर नै आफू एटेन्ड हुने हो, त्यसमा सहभागी हुने हो। त्यही कारण आफ्नो सहभागिता चाहिँ सम्पूर्ण फोटोग्राफी इभेन्टहरूमा गराउनुहोस् भन्ने म तपाईँलाई आग्रह गर्न चाहन्छु। र आजको यस कार्यक्रममा मलाई हुन त म आफू बच्चै जस्तो लाग्छ, बच्चै जस्तो मान्छेलाई प्रमुख अतिथि बोलाइदिनु भयो। मलाई अलिकति लाज पनि लागिरहेको छ किनभने भन्दाखेरि यहाँभन्दा सिनियर दाजुहरू हुनुहुन्छ, तपाईँ पनि बोलाइदिनु भयो। म धेरै धेरै आभार व्यक्त गर्दछु। र यसमा म अलिकति फोटो पसलको कुरा जोड्न किन चाहेँ भने फोटो पसलले पनि काठमाडौँ फोटोग्राफर सङ्घसँग सहकार्य गर्दै आएको छ। र भोलिका दिनहरूमा पनि फोटो पसलले काठमाडौँ फोटोग्राफर सङ्घसँग सहकार्य गर्ने नै छ। र हामीलाई यो काठमाडौँ फोटोग्राफर सङ्घको सहयोग धेरै नै चाहिन्छ। सम्पूर्ण फोटोग्राफर साथीहरूलाई, सम्पूर्ण व्यवसायिक फर्महरूलाई र यस्तै फोटो पसलकै समस्या अथवा अन्य कुनै व्यवसायिक फर्महरूको समस्याहरूलाई नै समाधान गर्नको लागि हामीले यो फोटोग्राफर सङ्घ काठमाडौँ फोटोग्राफर सङ्घलाई प्रयोग गरौँ, यसलाई सहयोग गरौँ, यसलाई साथ दिउँ, यो सँगसँगै हिँडौँ। मलाई एउटा दुःख लागेको छ, मैले भनिहालेँ, तपाईँहरू नरिसाउनु होला। क्षेत्रीय सम्मेलन भेला गर्नुभयो, क्षेत्रीय भेलाकै सदस्यहरू सबैले आउनु भएन। यो चाहिँ मलाई चाहिँ दुःख लागेको कुरा हो। किन भन्दाखेरि हुन त व्यक्तिगत प्रब्लम होला, हुनसक्ला, तैपनि म पनि हिजो राति 8 बजेको फ्लाइटमा काठमाडौँ आएको यही एटेन्ड हुनको लागि, फोटोग्राफरहरूलाई नै माया गर्ने, फोटोग्राफरहरूसँग नै म हिँड्नको लागि होइन। त्यही कारणले तपाईँहरू पनि आफ्नो साथीहरूलाई, आफ्नो छरछिमेकीहरूलाई यस्ता प्रोग्रामहरूलाई सिकाउन, बुझाउन र बढी चेतनशील बनाउनको लागि हरदम प्रयास गरिदिनुहोस्। त्यही भन्दै म आजको मेरो 2 शब्दहरू यहीँ टुङ्ग्याउन चाहन्छु र सम्पूर्ण कार्यक्रमको राम्रोसँग सफल होस् भन्ने शुभकामना दिन चाहन्छु। अध्यक्षज्यू मती बोगटीज्यूलाई धन्यवाद दिन चाहन्छु। सबैको नाम लिन त नसक्नु होला होइन, सबैजना यहाँ बस्ने सम्पूर्ण साथीहरूलाई, हाम्रो के अरे सम्मानित हुँदाको महिला फोटोग्राफर साथीलाई पनि धेरै धन्यवाद दिन चाहन्छु, बधाई पनि। आजको मेरो सबै यही टुङ्ग्याएँ। धन्यवाद।